सम्पूर्णलाई स्वागत छ इक्जाम सञ्जाल.com मा 2077 साल भदौ 10 गते बुधबारको गोरखापत्रबाट सम्पूर्ण पृष्ठबाट महत्त्वपूर्ण जानकारीहरू मैले लिएर आएको छु। तपाईहरुले फ्रन्ट पेजमै देख्न सक्नुहुनेछ जुन एक बालिकाको चाहिँ जुन कोरोना परीक्षणको लागि चाहिँ पीसीआर परीक्षणको लागि चाहिँ स्वाब सङ्कलन गरिँदै गर्दाको अवस्था रहेको छ। कोरोनाको सङ्क्रमण निकै नै समुदाय स्तरमा फैलिँदो छ। तपाईहरु पनि होम स्टे सेफ रहनुहोला, घरमै बस्नुहोला, सेफ रहनुहोला र सांस्कृतिक परम्पराले एकता थप बलियो भनेर जुन राष्ट्रपति विद्यादेवी भण्डारीले जुन गौरा पर्वको उपलक्ष्यमा शुभकामना दिनुभएको छ। गौरा पर्व के हो त भन्ने एउटा म जानकारी तपाईहरुलाई दिन चाहन्छु। जुन हरेक वर्ष भाद्र शुक्ल पञ्चमीका दिनदेखि अष्टमीसम्म, हरेक वर्ष भाद्र शुक्ल पञ्चमी है, गौरा पर्व भन्ने बित्तिकै भाद्र शुक्ल पञ्चमीका दिनदेखि अष्टमीसम्म गौरीको आराधना गरी मनाइने गौरा पर्व जुन नेपालको एक महत्त्वपूर्ण सांस्कृतिक चाड हो र गौरा पर्वलाई मध्य तथा सुदूरपश्चिम क्षेत्रमा महत्त्वपूर्ण प्रमुख चाडको रूपमा मनाइने चलन छ। र यस पर्वमा चाहिँ काम विशेषले परदेश गएका पनि घर फर्कने, विवाहिता महिला माइत जाने, 5 प्रकारका अन्नको मिश्रणबाट बनेको बिरुडालाई चाहिँ प्रसादको रूपमा ग्रहण गरी देउडा धमारी र ढुस्को खेलेर रमाइलो गर्ने चलन रहेको छ। यो एउटा देउडा धमारी ढुस्को खेलेर जुन रमाइलो गर्ने चलन चाहिँ जुन गौरा पर्वमा रहेको छ। यस्ता पर्वहरूबारे हामीले थाहा पाउनै पर्दछ। एउटा सांस्कृतिक कुराहरू, जुन सांस्कृतिक परम्पराहरू भनेको एउटा देशको लागि एउटा महत्त्वपूर्ण धरोहर हो र कोरोना सङ्क्रमण बढ्दो छ। र अर्को जानकारी मैले गराउन चाहे, त्रिविको स्थगित परीक्षा असोज भित्रै भनिएको छ। जुन विभिन्न विधिबाट, विभिन्न 4वटा विधिहरूबाट चाहिँ त्रिविले चाहिँ परीक्षाहरू गर्ने तयारी गरिरहेको छ। तपाईहरुले examsanjal.com मा गएर www.examsanjal.com मा गएर TU एक्जाममा गएर पनि तपाईहरुले यो सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ। सहलगानीमा सुरुङ निर्माण चाहिँ गर्ने चाहिँ सहमति भएको छ। जुन पोस्ट बहादुर बोगटी जुन भीमफेदी कुलेखानी सुरुङ मार्ग चाहिँ सङ्घीय सरकार र बागमती सरकारको चाहिँ सहलगानीमा गर्ने कुराहरू चाहिँ आइरहेको छ। म अन्य जानकारी तपाईहरुलाई दिन चाहन्छु। स्वास्थ्य कर्मीको मनोबल बढाउन आग्रह। साँच्चै नै जुन नेपालमा अहिले विभिन्न जुन घटनाहरू, विभिन्न जुन यस्ता जुन स्वास्थ्य कर्मी विरुद्ध लागेका कुराहरू, स्वास्थ्य कर्मीलाई हेपिएका कुराहरू, स्वास्थ्य कर्मीलाई चाहिँ नराम्रो ठानेका कुराहरूको न्युजहरू आइरहेको छ, भाइरल भइरहेको छ। त्यो साँच्चै नै एउटा देशको लागि एउटा नराम्रो हो। जुन हामी गाह्रो साह्रो अवस्थामा पर्दा, हामी चाहिँ जुन बिरामी पर्दाखेरि चेक गर्ने स्वास्थ्य कर्मीको चाहिँ हामीले चाहिँ मनोबल साँच्चै नै बढाउन सक्नु पर्दछ। माफ गर्नुहोला। र अर्को जानकारी म तपाईहरुलाई दिनेछु। जुन गोरखापत्र संस्थानद्वारा चाहिँ जुन विज्ञापन प्रकाशन तथा ग्राहक बन्नु परेमा चाहिँ निम्न नम्बरहरूमा, निम्न स्थानहरूमा सम्पर्क गर्नुहुन अनुरोध गरिएको छ। गौरव गर्न सकिने समावेशिता त्याग बिनाको नैतिक अपूर्ण र भ्रामक हुन्छ भनेर जुन भागवत खनाल सरले लेख्नुभएको यो निकै नै महत्त्वपूर्ण लेख रहेको छ। र सङ्कटमा सुखद सन्देश भनेर जुन आर्थिक वर्ष जुन 2076-77 को अन्तिम 4 महिनामा चाहिँ जुन आर्थिक गतिविधि जुन शून्य प्राय रहँदा पनि वार्षिक आर्थिक स्थितिमा उल्लेख्य जुन प्रतिकूल प्रभाव परेका कुराहरू चाहिँ यहाँ रहेको छ। जुन नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको आर्थिक वर्ष 76-77 को वार्षिक तथ्याङ्क अनुसार यस आर्थिक वर्षमा 2.28% आर्थिक वृद्धि भएको अनुमान छ। जुन सङ्कटमा पनि सुख सन्देश भनेर जुन यो आर्थिक वृद्धिका कुराहरू चाहिँ यसमा जोड्न खोजिएको छ, यो पनि तपाईहरुले पढ्नुहोला। र प्रभावकारी सेवा प्रवाह भनेर विष्णुकुमारी लामिछाने म्याडमले यो लेख्नु भएको छ। यो लेख म तपाईहरुलाई ज्ञान सागरतर्फ लानेछु। यसबाट नि महत्त्वपूर्ण जानकारीहरू म तपाईहरुलाई जोड्नेछु। राष्ट्रकवि माधव प्रसाद घिमिरेको निधन कहिले भएको हो? विक्रम सम्वत 2077 भदौ 2 गते राष्ट्रकवि माधव प्रसाद घिमिरेको चाहिँ निधन भएको छ। विक्रम सम्वत 1976 असोज 7 गते
लमजुङको पुस्तुनमा जन्मनुभएका राष्ट्रकवि घिमिरे 2075 असोजमा 100 वर्षमा प्रवेश गर्नुभएको थियो। घिमिरे स्वच्छन्दतावादी भावधारा र परिष्कारवादी शैली भएका कुशल साहित्यकार, कवि र गीतकार हुनुहुन्थ्यो। विक्रम सम्वत 1994 देखि नेपाली साहित्यिक फाँटमा सक्रिय राष्ट्रकवि घिमिरेका गौरी, मालती मङ्गले, हिमाल पारी, हिमालवारी, राजेश्वरी, इन्द्रकुमारी, राष्ट्र निर्माता, किन्नर किन्नरी, चारु चर्चा, आफ्नो बाँसुरी आफ्नै गीत, घामपानी, नयाँ नेपाल, 20 कन्या, शकुन्तला लगायत दर्जनौं कृति चाहिँ नेपाली समाजमा लोकप्रिय छन्। र राष्ट्रकवि घिमिरेका नेपाली हामी रहँला कहाँ गाउँछ गीत, नेपाली फुलको थुङ्गा बगेर आयो, आजै र राति के देखे सपनी, झमझम पानी पर्यो, असारको रात, सारङ्गी त रेटे पनि बज्छ, मिठो धुन लगायत दर्जनौं काल झैँ गीत नेपालीको मनमनमा गुन्जिएको छ। र उहाँका कृतिहरू राष्ट्रिय भावनाले चाहिँ ओतप्रोत पनि छन्। माफ गर्नुहोला। नेपाल प्रज्ञा प्रतिष्ठानका आजीवन सदस्य घिमिरेले 2 कार्यकाल उपकुलपति तथा 2 वर्ष कुलपतिका रूपमा रहेर पनि कार्य गर्नुभएको छ। र उहाँका 6 जना छोरी र 2 छोराहरू हुनुहुन्छ। र पहिलो श्रीमती गौरीको 2004 सालमा निधनपछि महाकालीसँग दोस्रो विवाह गर्नुभएको थियो। ओल्ड बुक अफ रेकर्ड UK अवार्डबाट सम्मानित नेपाली बाल कराते खेलाडी को हुन् आर्यन रञ्जित रहेको छ, जुन सानो उमेरमै खेलकुदमा पुर्याएको योगदानको कदर गर्दै आर्यनलाई चाहिँ उक्त अवार्डबाट चाहिँ सम्मान गरिएको हो। ओल्ड बुक अफ रेकर्ड UK अवार्डबाट सम्मानित नेपाली बाल कराते खेलाडी आर्यन रञ्जित। भाषा साहित्यतर्फको राष्ट्रिय प्रतिभा पुरस्कार 2077 मा कसलाई प्रदान गरियो? प्राध्यापक डाक्टर दयाराम श्रेष्ठलाई चाहिँ भाषा साहित्यतर्फको राष्ट्रिय प्रतिभा पुरस्कार 2077 प्रदान गरियो। त्यस्तै ललित कलातर्फको राष्ट्रिय प्रतिभा पुरस्कार श्यामलाल श्रेष्ठलाई प्रदान गरियो। सङ्गीत तथा नाट्य विधातर्फको राष्ट्रिय प्रतिभा पुरस्कार सत्यनारायण चौधरीलाई प्रदान गरियो। र राष्ट्रिय प्रतिभा पुरस्कारको राशि जनै 1 लाख र प्रादेशिक प्रतिभा पुरस्कारको राशि 50,000 रुपैयाँ चाहिँ रहेको थियो। र 2076 सालको महाकवि देवकोटा पुरस्कार कसलाई प्रदान गरियो? 2076 सालको महाकवि देवकोटा पुरस्कार कवितातर्फ मोहन सिटौला, निबन्धतर्फ प्राध्यापक केशव सुवेदी, नाटकतर्फ पद्मावती सिंह र बाल लोक साहित्यतर्फ डाक्टर मधुसूदन गिरी र भाषा साहित्यतर्फ भैरव रिसाललाई प्रदान गरियो। र 2076 सालको गोपाल प्रसाद रिमाल राष्ट्रिय प्रतिभा पुरस्कार कसलाई प्रदान गरियो? अभि सुवेदी नाटकतर्फ, घनश्याम उपाध्याय कर्णेल कवितातर्फ चाहिँ प्रदान गरियो। 2076 सालको सर्वजित मानव मर्यादा राष्ट्रिय पुरस्कार कसलाई प्रदान गरियो? नवराज विक, जुन समाज सुधार अभियानतर्फ जुन मरणोपरान्त चाहिँ 2076 सालको सर्वजित मानव मर्यादा राष्ट्रिय पुरस्कार चाहिँ नवराज विकलाई प्रदान गरियो। र त्रिभुवन चन्द्र बागलेलाई मानवाधिकारतर्फ र तिलक परियारलाई शिवकला शिक्षा साहित्य लेखन तथा अनुसन्धानतर्फ चाहिँ प्रदान गरियो। रसुवाको गोसाईकुण्ड गाउँपालिका 2 टिमुरीमा सुक्खा बन्दरगाहको शिलान्यास कहिले गरिएको हो? विक्रम सम्वत 2076 मङ्सिर 4 गते। साढे 2 वर्षमा निर्माण सम्पन्न गर्ने लक्ष्य रहेको सो बन्दरगाह निर्माणको लागि 1 अर्ब 98 करोड रुपैयाँ लाग्ने अनुमान रहेको छ। र यो बन्दरगाह निर्माण सम्बन्धमा नेपाल र चीनबीच विक्रम सम्वत 2076 वैशाख 29 मा समझदारी पत्रमा हस्ताक्षर भएको थियो। FTTH को पूरा रूप चाहिँ फाइबर टु दी होम हो, जुन नेपाल टेलिकमले द्रुत गतिको इन्टरनेट सेवा FTTH को आरम्भ विक्रम सम्वत 2076 भदौ 23 गते रूपन्देही जिल्लाको गैडहवा गाउँपालिका स्थित सूर्यपुरा बजारमा गरेको थियो। र FTTH प्रविधि मार्फत परम्परागत तामाको तारको सट्टामा घरसम्म अप्टिकल फाइबर पुर्याई ट्रिपल प्ले अर्थात् भोइस, उच्च गतिको इन्टरनेट र भिडियो सेवाहरू प्रदान गर्न सकिने जनाएको छ। विश्वमा क्रेडिट कार्डको प्रयोग गर्ने पहिलो राष्ट्र अमेरिका रहेको छ। र चीनको राष्ट्रपति सी जिनपिङले वान बेल्ट वान रोड OBOR को अवधारणा सन् 2013 मा प्रस्तुत गर्नुभएको हो। र नेपालले विक्रम सम्वत 2074 वैशाख 25 मा OBOR मा हस्ताक्षर गर्ने निर्णय गरेको र सोही अनुरूप 2074 वैशाख 29 मा नेपालको तर्फबाट हस्ताक्षर भएको।
र ओबिओआर सम्बन्धी सम्झौँ साझेदारी पत्रमा नेपालका तर्फबाट परराष्ट्र सचिव शङ्कर दास बैरागी एवं चीनका तर्फबाट राजदूत यु होङले हस्ताक्षर गर्नुभएको र पारदर्शिताको प्रवर्धन गरी प्रारम्भिक प्रभावकारी सरकार बनाउने उद्देश्यका साथ ओपन गभर्मेन्ट पार्टनरसिप ओपिजीको स्थापना चाहिँ 2011 सेप्टेम्बर 20मा गरिएको हो। 2011 सेप्टेम्बर 20मा ओपिजीको चाहिँ स्थापना गरिएको हो। र त्यसै गरी ओपिजीको संस्थापक राष्ट्रहरूमा अमेरिका, मेक्सिको, ब्राजिल, इन्डोनेसिया, फिलिपिन्स, दक्षिण अफ्रिका, बेलायत र नर्वे रहेको र यस संस्थामा हाल 15 उपक्षेत्रीय सरकारी संयन्त्रसहित 75 सदस्य राष्ट्र रहेको छ। अन्तर्राष्ट्रिय फौजदारी अदालतको सदस्यता त्याग गर्ने पहिलो राष्ट्र कुन हो? अन्तर्राष्ट्रिय फौजदारी अदालतको सदस्यता त्याग गर्ने पहिलो राष्ट्र चाहिँ बुरुन्डी हो, जुन बुरुन्डीले सन् 2017 अक्टोबर 27मा चाहिँ त्याग गरेको हो। सदस्यता त्याग गर्ने दोस्रो राष्ट्र फिलिपिन्स हो र फिलिपिन्सले सन् 2018 मार्च 17मा चाहिँ सदस्यता त्यागको घोषणा गरेको। कर्णाली प्रदेशलाई सहयोगापेक्षी सडक मानवमुक्त घोषणा कहिले गरिएको हो? कर्णाली प्रदेशलाई चाहिँ सहयोगापेक्षी सडक मानवमुक्त घोषणा विक्रमसम्म 2076 माघ 4 गते गरेको हो। सो प्रदेशलाई बेसहारा, असहाय, अशक्त, अभिभावक विहीन सहयोगापेक्षी सडक मानवमुक्त प्रदेश घोषणा गरिएको हो। सुदूरपश्चिम प्रदेशद्वारा भिडियो कन्फरेन्स प्रविधिको उद्घाटन कहिले गरियो? सुदूरपश्चिम प्रदेशद्वारा भिडियो कन्फरेन्स प्रविधिको उद्घाटन चाहिँ विक्रमसम्म 2076 माघ 29 गते गरियो। श्रव्य दृश्य सम्मेलन प्रविधि मार्फत प्रत्येक जिल्लाका समन्वय समिति एवं स्थानीय तहले छलफल गर्न सक्ने र भिडियो कन्फरेन्स प्रविधिले पहिलोपटक 9वटै जिल्लालाई जोडेको साथै यसले संसदीय खुलापन र कानुन निर्माणमा पनि सहयोग पुग्ने जनाइएको छ। प्रदेश 5 सरकारले प्रदेश गौरवको आयोजना निर्धारण सम्बन्धी मापदण्ड 2076 कहिले स्वीकृत गरेको हो? प्रदेश 5 सरकारले 2076 फागुन 2 गते चाहिँ स्वीकृत गरेको हो र सो मापदण्ड अनुसार प्रदेशको गौरवको आयोजना हुनका लागि कम्तीमा 50 करोड रुपैयाँ लगानी हुनुपर्ने र 3 देखि 5 वर्षभित्र आयोजनाको निर्माण सम्पन्न गरिसक्नुपर्ने र त्यस्तै शहरी क्षेत्रमा कम्तीमा 50,000, ग्रामीण क्षेत्रमा 10,000 र गरिबीको रेखामुनि वा सीमान्तकृत जनसङ्ख्यालाई प्रत्यक्ष लाभ पुग्ने भए 10,000 जनसङ्ख्याले लाभ लिन पाउने आयोजनालाई प्रदेश गौरवको आयोजनाका रूपमा चाहिँ लिने व्यवस्था गरिएको छ। कुन स्थानीय तहमा एक वडा एक तालको अभियानलाई अगाडि बढाइएको छ? जुन घोराईमा उपमहानगरपालिका दाङमा चाहिँ एक वडा एक तालको चाहिँ अभियान सुरु गरिएको छ र घोराई उपमहानगरपालिकाले सिँचाइ र पर्यावरणको लागि चाहिँ विशेष योजना बनाई कृत्रिम ताल निर्माण अभियान सञ्चालन गरेको हो। ग्रामी अवार्ड 2020मा 4 अवार्ड जित्दै नयाँ इतिहास रच्ने गायिका को हुनुहुन्छ? ग्रामी अवार्ड 2020मा 4वटा अवार्डसहित इतिहास रच्ने गायिका बिली वाइलिस हुनुहुन्छ। सन् 2020 जनवरी 26मा अमेरिकाको लस एन्जलमा आयोजित 62औं अवार्ड समारोहमा उहाँले उत्कृष्ट नवकलाकार वर्षको उत्कृष्ट रेकर्ड, उत्कृष्ट एल्बम र पप भोकल एल्बम सहितको 4 ग्रामी अवार्ड जित्नुभएको र बिली एकैपटक उपरोक्त 4 अवार्ड हात पार्ने पहिलो युवती तथा समग्रमा दोस्रो कलाकार बन्नुभएको छ। यसअघि सन् 1981मा क्रिस्टोफर क्रसले यो विधाको अवार्ड हात पार्नुभएको थियो। समारोहमा अमेरिकी पूर्व प्रथम महिला मिसेल ओबामाको गीत बिग मिङले अडियो बुक विधामा अवार्ड चुमेको र त्यस्तै लेडी गागाको आई विल नेभर लभ अगेनले बेस्ट सङ फर भिजुअल मिडियाको अवार्ड र ट्रेडिसनल पप भोकल एल्बमको अवार्ड लुक नाउले कन्ट्री सोलो पर्फर्मेन्स राइटको अवार्ड बिली नेसको मी ब्याक होमले र ऱ्याप एल्बमको अवार्ड टाइलरले जितेका छन्। नेपाल तथा एसियाली अध्ययन केन्द्र कहाँ रहेको छ? त्रिभुवन विश्वविद्यालय कीर्तिपुर परिसरमा नेपाल तथा एसियाली अध्ययन केन्द्र रहेको छ र यो संस्था भाषा विज्ञान, इतिहास, भूगोल
राजनीतिशास्त्र, समाज विज्ञान र धर्म संस्कृति अध्ययन अनुसन्धान गर्ने थलोको रूपमा स्थापना गरिएको छ र विक्रम सम्वत 2029 साउन 1 मा स्थापित इन्स्टिच्युट अफ नेपाल स्टडीलाई विक्रम सम्वत 2034 भदौमा तत्कालीन त्रिवी ऐन अनुसार नेपाल तथा एसियाली अध्ययन केन्द्र सिनासमा परिवर्तन गरिएको छ र सिनासले प्रकाशन गर्ने जर्नल विश्वका 112 मुलुकका विश्वविद्यालयसम्म पुग्ने गरेकोमा हाल 58 विश्वविद्यालयमा मात्रै पुग्ने गरेको र त्रिवी अन्तर्गत सिनाससहित आर्थिक विकास तथा प्रशासन केन्द्र सेडा, व्यावहारिक विज्ञान तथा प्राविधिक अनुसन्धान केन्द्र सेरिट सञ्चालनमा रहेको छ। सामान्यतया वस्तु तथा सेवाको आन्तरिक उत्पादन र पैठारीमा लगाइने करलाई अन्तशुल्क भनिन्छ। वस्तु तथा सेवाको आन्तरिक उत्पादन र पैठारीमा लगाइने करलाई चाहिँ अन्तशुल्क कर भनिन्छ। सिद्धान्ततः मानवीय स्वास्थ्य र वातावरणमा नकारात्मक प्रभाव पार्ने तथा विलासिताका वस्तुमा अन्तशुल्क लगाउने गरिन्छ र अन्तशुल्क कर खास गरी उत्पादकको तहमा र पैठारीमा लगाइन्छ र अन्तशुल्क लाग्ने भनी तोकिएको स्वदेश उत्पादन वा पैठारी हुने वस्तु वा प्रदान गरिने सेवामा त्यस्ता वस्तु वा सेवा उत्पादन गर्न लाग्ने खर्च र प्रतिष्ठानको नाफा मात्र जोडी हुने मूल्यमा वा निष्कासन भएको परिणाममा तोकिएको दर अनुसार निष्कासनका बेलामा लाग्ने कर नै अन्तशुल्क कर हो। नेपालमा सर्वप्रथम कागजी मुद्राको प्रचलन 2002 असोज 1 मा ल्याइएको हो। विक्रम सम्वत 2002 असोज 1 मा कागजी मुद्रा प्रचलनमा ल्याइएको हो। नेपालमा राणा प्रधानमन्त्री जुद्ध शमशेरले एक अध्यादेश जारी गरी विक्रम सम्वत 2002 असोज 1 देखि कागजी मुद्राको प्रचलनमा ल्याएका थिए र पहिलो पटक 100, 10 र 5 दरका कागजी नोट जारी गरिएको थियो र सदर मुलुकी खानाबाट जारी गरिएको ती नोटहरूमा दस्तखत गर्ने खजान्ची जनकराज थिए। जनकराज है पहिलो दस्तखत गर्ने खजान्ची कागजी नोटमा। र नागरिक लगानी कोषको स्थापना 2047 साल चैत्र 4 गते भएको हो। विक्रम सम्वत 2047 चैत्र 4 मा नागरिक लगानी कोषको र नागरिक लगानी कोष ऐन 2047 अनुसार राष्ट्रको आर्थिक विकासका लागि सर्वसाधारण जनतालाई बचत गर्न प्रोत्साहन गरी पुँजी वृद्धिका साथै लगानीका अवसर बढाउन तथा पुँजी बजारको विकासमा गतिशीलता ल्याउने प्रमुख उद्देश्य राखी चाहिँ कोषको स्थापना चाहिँ गरिएको हो। र यसका प्रमुख उद्देश्यहरूमा स्वदेश तथा विदेशी नेपाली नागरिकलाई कोषको कार्यक्रममा आबद्ध गर्ने, सामाजिक सुरक्षण सम्बन्धी थप कार्यक्रम सञ्चालन गर्ने, प्राथमिकता प्राप्त क्षेत्रहरू जलविद्युत क्षेत्र, पूर्वाधार विकास, उत्पादनशील क्षेत्र, पर्यटन तथा निर्यात प्रवर्धन, पुँजी बजारका उपकरणहरूमा लगानी गर्ने र कोषको रकम न्यून जोखिमका क्षेत्रमा लगानी गर्ने र बजार निर्माता तथा सेयरको थोक खरिद बिक्री गर्ने र पुँजी बजार सेवाको उपकरण औजारहरू प्रभावकारी बनाउने कुराहरू रहेको छ। र माथिल्लो अरुण अर्ध जलाशययुक्त जलविद्युत आयोजनाको उत्पादन क्षमता चाहिँ 1061 मेगावाट रहेको छ। जनताको जलविद्युत कार्यक्रम अन्तर्गत आकर्षक परियोजनाको सूचीमा राखिएको सो आयोजना निर्माणका लागि सरकारले नेपाल विद्युत प्राधिकरणको पुनः स्वामित्वको कम्पनी अप्पर अरुण हाइड्रो इलेक्ट्रिक लिमिटेडलाई सर्वेक्षण अनुमति प्रदान गरेको छ 2076 कार्तिकमा। र मन्त्री परिषदले गत वर्ष असोजमा सो आयोजनामा सर्वसाधारणको पनि सेयर रहने गरी कम्पनी मोडेलमा निर्माण गर्न सहमति दिएको थियो र सङ्घको सभामा पर्ने यो आयोजना अरुण तेस्रो भन्दा माथि रहेको र विक्रम सम्वत 2083 पुसभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य रहेको र यो आयोजनाको निर्माण लागत 1 खर्ब 20 अर्ब रुपैयाँ रहेको छ र 49% सर्वसाधारणको सेयर र विश्व ब्याङ्क, युरोपेली लगानी ब्याङ्कको सहुलियतपूर्ण ऋण तथा कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष लगायतका स्वदेशी वित्तीय संस्थाको लगानी रहेको मोडलमा वित्तीय व्यवस्थापन हुने बताइएको छ। र आन्तरिक राजस्व विभागले केन्द्रीय बीजक प्रणालीको सुरुवात चाहिँ 2074 मङ्सिर 1 गतेदेखि गरेको हो। र नेपालमा सर्वप्रथम जनगणना लिने संस्था सेन्सर गोसवारा रहेको छ। नेपालमा जनगणना विक्रम सम्वत 1968 देखि सुरु भएको हो र नेपालमा चौथो जनगणना 1998 सम्म हेड काउन्ट टाउको गन्तीको रूपमा गणना गर्ने गरिएकोमा पाँचौं 2009-11बाट चाहिँ वैज्ञानिक गणना सुरु गरिएको छ र नेपालमा सुरुवाती चरणमा सेन्सस गोसवाराले जनगणना लिने गरेकोमा विक्रम सम्वत 2018बाट केन्द्रीय तथ्याङ्क विभागले लिँदै आएको छ र विक्रम सम्वत 2028बाट जनगणनामा कम्प्युटरको प्रयोग गर्न थालिएको छ। नेपालमा कुपोषणको समस्या समाधान गर्न सन् 2013 देखि कति वर्षे बहुक्षेत्रीय पोषण योजना कार्यान्वयनमा ल्याइएको छ। 5 वर्षे बहुक्षेत्रीय पोषण योजना कार्यान्वयनमा ल्याइएको छ। पहिलो योजना सम्पन्न भएपछि अहिले दोस्रो चरणको
को 5 वर्ष योजना 2018 देखि 22 सम्मको चाहिँ योजना चाहिँ कार्यान्वयनमा गरिएको छ। एसडिजी गोल जुन सस्टेनेबल डेभलपमेन्ट गोल इन्डेक्स 2019मा नेपाल कतिौँ स्थानमा रहेको छ? 103औं स्थानमा रहेको छ नेपाल। एसडिजीमा निर्धारण गरिएका लक्ष्यहरूको प्रगतिका आधारमा तयार गरिने यो रेकर्डिङमा नेपाल 63.9 अङ्कको साथमा चाहिँ 103औं स्थानमा रहेको छ। एसडिजिएस गोल जुन सस्टेनेबल डेभलपमेन्ट गोल जुन 17वटा गोलहरू रहेका छन्, जुन विभिन्न भोकमरी अन्त्य, त्यसै गरी चाहिँ जस्तो शिक्षाका कुराहरू रहेको छ, त्यसै गरी रोजगारीका कुराहरू रहेको छ, त्यसै गरी जुन वाटरका कुराहरू रहेको छ, त्यसै गरी क्लाइमेटका कुराहरू त्यसमा रहेको छ। विभिन्न सूचकहरूमा चाहिँ 17वटा जुन लक्ष्यहरू 2030 सम्ममा सबै राष्ट्रले प्राप्त गर्ने लक्ष्य रहेको छ त्यसमा, र नेपाल चाहिँ 103औं स्थानमा रहेको छ। र अध्ययनमा 126 देश समेटिएको र सो सूचीको पहिलो 5 स्थानमा डेनमार्क, स्विडेन, फिनल्यान्ड, फ्रान्स र अस्ट्रिया रहेको, र अन्तिम स्थानमा सेन्ट्रल अफ्रिकन रिपब्लिक, चाड, डोमिनिकन रिपब्लिक, कङ्गो र नाइजेरिया रहेको छ। र चलचित्रका क्षेत्रमा नोबेल पुरस्कारका रूपमा मानिने प्रसिद्ध ओस्कार अवार्ड पहिलो पटक कहिले प्रदान गरिएको थियो? सन् 1929मा प्रदान गरिएको थियो। 1929मा स्थापित यो पुरस्कार पहिलो पटक 1929मा विङ्स चलचित्रलाई प्रदान गरिएको थियो, र हालसम्म बेन-हुर र टाइटानिक चलचित्रले सर्वाधिक 11 विधामा ओस्कार अवार्ड जित्न सफल भएको छ। सरकारले शिक्षा विभागको नाम परिवर्तन गरी शिक्षा तथा मानव स्रोत विकास केन्द्र जुन CEHRD बनाएको छ। जुन CEHRD सेन्टर फर एजुकेसन एन्ड ह्युमन रिसोर्स डेभलपमेन्ट भनेर सरकारले चाहिँ शिक्षा विभागको नाम परिवर्तन गरेको छ। जिल्ला शिक्षा कार्यालयलाई चाहिँ शिक्षा विकास तथा समन्वय इकाइ भनेर बनाएको चाहिँ 2074 चैत्र 29 गते रहेको छ। EDCU जुन एजुकेसन डेभलपमेन्ट एन्ड कोअर्डिनेसन युनिट भनेर जिल्ला शिक्षा कार्यालयलाई शिक्षा विकास तथा समन्वय इकाइ भनेर चाहिँ गठन गरिएको छ 2074 चैत्र 29 गते। जुन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले चैत 28मा सबै जिल्ला शिक्षा कार्यालयलाई खारेज गर्दै एकाइ कार्यालयमा स्थापना गर्न जिल्ला शिक्षा अधिकारीलाई निर्देशन दिएको थियो, र मन्त्रालयले जिल्ला शिक्षा अधिकारीलाई नै उक्त कार्यालयको प्रमुख रहेर काम गर्ने व्यवस्था गरेको थियो, र देशभर 2018 सालदेखि जिल्ला शिक्षा कार्यालय रहँदै आएको छ। र नेपालमा रामापिथेकसको अवशेष चाहिँ कहाँ फेला परेको? यो चाहिँ तिनाउ बुटौल, जुन तिनाउ नदी जुनको किनारमा बुटौलमा फेला परेको, र अमेरिकाको नेसनल जियोग्राफिक सोसाइटीका डाक्टर JH हटचिसन सहित नेपालको त्रिभुवन विश्वविद्यालयका अन्वेषणद्वारा सन् 1979 देखि 1982 सम्म गरिएको अन्वेषण अनुसार 1 करोड 10 लाख वर्ष पुरानो रामापिथेकसको बङ्गारा दाँत भेटिएको थियो, र उक्त बङ्गाराको डमी बनाएर सर्वसाधारणको प्रदर्शनको लागि चाहिँ त्रिभुवन विश्वविद्यालयको प्राकृतिक सङ्ग्रहालयमा राखिएको छ। र यो जीवावशेषको पहिचान पश्चात सन् 2013मा नेपालका जीवावशेष भन्ने टिकट माला जारी गरिएको छ, र रामापिथेकसको प्रचार प्रसारका लागि तिनाउ तट नजिकै रामापिथेकस पार्क निर्माण गरी प्रतीक पनि स्थापना गरिएको छ। र साथै पाल्पा जिल्ला र रूपन्देहीको सङ्गम मानिने सिद्धबाबा धामका दुवै समितिको पहलमा तल्लो सिद्धबाबा धाममा रामापिथेकस वनस्पति उद्यान निर्माणको कार्य पनि गरिएको छ। हुन्छ, यो निकै नै महत्त्वपूर्ण जानकारीहरू मैले तपाईँहरूलाई दिएँ। तपाईँहरूले हेर्नुहोला, टिप्पणी गर्नुहोला। अन्य जानकारीहरू म तपाईँहरूलाई फेरि अर्को भिडियोमा दिने नै छु। सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला। राइट साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला, कमेन्ट गर्नुहोला। हुन्छ, धन्यवाद।